अब महाशिन काठमाडौँ आउनु भएर त यसरी उहाँले स्थान यहाँको जललाई बाहिर पठाएर स्थान बनाउँछ क्या उभिन्न यसको ज्योतिलाई खोप्नको लागि जुन ढकनी प्रयोग गर्नुभयो त्यो ढकनी नै अहिले हालको स्वयम्भू स्तूप हो भन्ने कुरा सुरुवात गर्दाखेरि मञ्जुश्रीको स्वरूप यो यो माथि यो चन्द्र आसन खड्ग बसेको ज्ञानको खड्ग रूपमा लिन्छ त्यसलाई चन्द्र यो मान्छे काट्ने खड्ग होइन कि यो चाहिँ ज्ञानको अज्ञानलाई काट्ने खड्ग जसको नाम चाहिँ चन्द्र आसन खड्ग यस्तो यहाँ राखेर धर्मचक्र मुद्रामा यहाँबाट यस्तो लगेर माथि राखेको प्रज्ञा पारमिता नाम गरेको ग्रन्थ चाहिँ त्यहाँ बोकेको छ त्यसले गर्दाखेरि अब यसरी यो दाहिने हातमा खड्ग र देब्रे हातमा पुस्तक धारण गर्नुभएका बोधिसत्व मञ्जुश्रीलाई पागीश्वर पनि भनिन्छ त्यस कारण यो वाक भनेको हाम्रो बोली ईश्वर भनेको त्यसको अधिपति त्यस कारण बोलीका अधिपति पागीश्वर जसको अर्को नाम मञ्जुश्री मञ्जु भनेपछि एकदम कोमल श्री भनेको गुणहरूले युक्त जसको सबै प्रकारका क्लेसहरू सबै प्रकारका नेगेटिभ इमोसनहरू मञ्जु भइसकेका छन् शान्त भइसकेका छन् र जो सबै गुणहरूले युक्त भएको सब भोइस वान मञ्जु घोष जसको घोष एकदम मधुर छ त्यो हुनाले अर्को उहाँको नाम मञ्जु घोष पनि भन्ने गर्छ होइन मञ्जुश्री भन्नु मञ्जु घोष भन्नु होइन बागेश्वर भन्नु सबै उहाँको नाम हो र उहाँका 812 नाम भएको मञ्जुश्री नाम सङ्गीति भन्ने एउटा पुस्तक काठमाडौँ उपत्यकाका नेवार समुदायका मानिसहरूले पूर्ण रूपमा संस्कृत भाषामै वाचन गर्नुहुन्छ त्यसका वाचन गर्ने खलहरू हुन्छन् समूहहरू हुन्छन् जसलाई नाम सङ्गीति खल भनिन्छ र अनि त्यसलाई भोट भाषामा अनुवाद गरेको अहिलेको हाम्रो तामाङ शेर्पा गुरुङ थकालीहरूले चाहिँ त्यसैलाई चाम्पाल छेन्जो भनेर चाहिँ त्यो त्यही किताबलाई तर भोट भाषामा उल्था गरेर पढ्नुहुन्छ जसलाई चाम्पाल छेन्जो पढ्ने भनिन्छ र बोधगयाको मोलनाम प्रणिधान गरेको बेलामा पनि ठुलो परिमाणमा होइन 10,000 व्यक्तिहरू चाहिँ बोधगयामा जम्मा भएर मञ्जुश्री नाम सङ्गीत पनि वाचन गर्छन् भोट भाषामा भने अब चाइनिज भाषामा त अब मञ्जुश्रीको उत्पत्ति स्थलै चिनको उथाइसान पर्वत भएको हुनाले पञ्चसुत्र पर्व भएको हुनाले उहाँको चाहिँ नाम आउने भयो त्यो हुनाले अब मञ्जुश्री काठमाडौँमा जुन नागदह भएको बेलामा नागरथ पनि लेखिएको छ उहाँ पाल्नुभएको चाहिँ अब महामञ्जुश्री स्थानबाट जसलाई लासापाको भनिन्छ भक्तपुरमा नगरकोट जाने नयाँ बाटोमा अग्लो नौतलले जुन बिल्डिङ देखिन्छ त्यसको भित्तामा एउटा गुफा छ जहाँ श्री पञ्चमी ठुलो मेला लाग्छ यो चाहिँ उहाँलाई चाहिँ हामी यो उहाँको सबभन्दा पहिला स्वयम्भू ज्योति दर्शन गरेको ठाउँ थियो र स्वयम्भूलाई यो जलबाट चाहिँ अब मुक्त गराइसकेपछि दोबार लगाएका 4 ठाउँबाट पानी निकास गरिसकेपछि अनि उहाँले बस्ती बसाएको ठाउँ थियो यसलाई मञ्जुपत्तना भनिन्छ र त्यहाँ चाहिँ एउटा धर्मकार नाम गरेको राजालाई होइन चाहिँ यो पालन गर्न सिकाएर अनि चाहिँ मञ्जुश्री चाहिँ महाचिन्ह फर्किनुभयो भनेर चाहिँ स्वयम्भू पुराण भन्ने यो स्वयम्भूको पुरा डिटेल बयान गरेको पुस्तकमा चाहिँ लेखिएको छ र त्यसै सिलसिलामा मञ्जुश्रीले निवास गरेको ठाउँ चाहिँ अहिले मञ्जुश्री पर्वत भनिन्छ त्यो हुनाले आज हाम्रो मूल कार्यक्रम चाहिँ के हुन्छ त भन्दाखेरि अब हामी पहिला मञ्जुश्री पर्वत जान्छौँ अनि त्यसलाई दाहिने पारेर घुमेर आउने क्रममा अहिले अब स्वयम्भू स्तूपमा भएका पञ्चबुद्धहरूको चाहिँ कलरसहित मुद्रासहित भएको स्तूपहरू पनि छन् खुला ठाउँमा ती स्तूपहरू हेरेर उहाँहरूका नामहरू याद गरेर हामी फर्केर त्यसलाई दाहिने पारेर फेरि यहीँ आउँछौँ र यहाँबाट यसलाई दाहिने पारेर हामी पहिला शान्तिपुर जान्छौँ अनि शान्तिपुरमा त्यहाँको त्यसको स्टोरी बताउँछौँ र त्यसपछि हामी माथि स्तूपमा जान्छौँ र स्तूपमा रहेका पञ्चबुद्धहरू 4 प्रकारका बुद्ध प्रज्ञाहरू अनि 5 पुरहरू छन् त्यहाँ होइन ती सबैको अध्ययन गरेर अनि हामी केही बेर एउटा यहाँ शङ्का पसल पनि छ
चाहिँ खाँका पसलमा बसेर खाँका सम्बन्धी बौद्धमा बताउन बाँकी रहेका कुराहरू चाहिँ त्यहाँभित्र पनि हामी डिल गर्छौँ र समयलाई साथ दियो भने हामी यता हिँडेर बुद्ध पार्कसम्म पुगेर हामी आजको हामी यात्रा पुरा गर्छौँ। यता आनन्दकुटी बिहार चाहिँ अहिले पुनर्निर्माणको क्रम भएको हुनाले अहिले बन्द रहेछ, हामी गएर पनि हामी भित्र पस्न सकेनौँ। त्यसले गर्दाखेरि हामी चाहिँ अब मूल डेस्टिनेसन स्वयम्भू स्तूप हो र यसका परिसरमा रहेका सम्पूर्ण चिजहरूको हामी दर्शन गरिसकेपछि यसको सबै यसको महत्त्व बुझिसकेपछि अनि अन्तिममा चाहिँ हामी बुद्ध पार्कको ठुला तिनवटा मूर्तिहरू भएको ठाउँमा गएर आजको औपचारिक कार्यक्रम अन्त गर्छौँ र त्यसपछि तपाईँहरूको आफ्ना यातायात अनुसार भइहाल्छ। राखेका मान्छेहरू चाहिँ तलै लिएर आए पनि हुन्छ, तर तल पार्किङ सुविधा नभएको हुनाले तपाईँहरूलाई म सर्टकट वेबाट लान्छु, पाँचै मिनटमा ठक्कै बुद्ध पार्कमै पुग्ने गरी लान्छु। बाइकहरू यहीँ छोड्नु होला अनि फेरि आएर अनि तपाईँहरूले आफ्नो बाइकहरू लिएर जानुहोला। यस क्रममा सबभन्दा पहिला अब यो वागेश्वर मञ्जुश्रीको पर्वतको दर्शन गर्न जाउँ, जसलाई चाहिँ स्थानीय मान्छेहरूले सरस्वती थान भनेर पनि भन्ने गर्छन्। बोधिसत्व जुन आठ प्रमुख बोधिसत्वहरूमध्येका एक प्रमुख बोधिसत्व जसलाई विद्याको प्रतीक मानिन्छ, विजडम अर्थात् प्रज्ञाको प्रतीक मानिन्छ, र उहाँले अब उहाँको स्थायी निवास भनेको चिनको पर्वत जसलाई उ थाइसान अर्थात् हाई पिक माउन्टेन भनिन्छ। तपाईँहरू चिनमा कोही पुग्नु पनि होला, पछि भविष्यमा पुग्नुभयो भने यो तिब्बत भन्दा धेरै टाढा चाहिँ उता झन्डै झन्डै रसिया र मङ्गोलियाको छेउतिर पर्ने ठाउँतिर चाहिँ एउटा सान्सी भन्ने एउटा प्रान्त छ र बेजिङको केही नजिक पर्छ। त्यहाँनिर चाहिँ एउटा काठमाडौँभन्दा ठुलो भ्याली छ, त्यो भ्यालीको बिचमा स्वयम्भू पर्वत जस्तै एउटा सेन्टरमा पर्वत छ भने अनि चार दिशामा चारवटा चाहिँ यो छन् यो पिकहरू छन् होइन, अनि पाँचवटा भनौँ न सेन्टरको एउटा र चार दिशामा चाहिँ पाँच प्रकारका बोधिसत्वहरू चाहिँ रहनुभएको, पाँच कुलका मञ्जुश्रीहरू रहनुभएको भनेर चाहिँ मान्छेहरू चाहिँ अब नेपालबाट होइन भारतबाट लगायत अब तिब्बत अब ताइवानदेखि लिएर यो महायान बुद्ध धर्मका अप्नाउने मान्छेहरू चाहिँ त्यो महाचिनमा गएर पाँचैवटा पर्वतमा गएर मञ्जुश्रीको दर्शन गर्छन् र त्यहाँबाट आउनुभएका मञ्जुश्रीले यो काठमाडौँको नगर विकास गरेको, काठमाडौँको चाहिँ एउटा आर्किटेक्ट भनेको चाहिँ होइन सुरुको चाहिँ मञ्जुश्री हुनुहुन्छ। त्यो भएर र यसलाई चाहिँ यो हामी जहाँ छौँ यो शिरलाई चाहिँ यो मञ्जुश्री पर्वत भनियो र यसको फेदीमा जुन बस्ती छ त्यो बस्तीलाई चाहिँ मञ्जुपत्तन अर्थात् मञ्जु नगर मञ्जुश्री नगर भनिन्छ र उहाँ यहाँ स्वयम्भूको अब यो अहिलेको स्वरूप त धेरै पछि बनेको हो, यसको प्रारम्भिक स्वरूप भएको बेलामा मञ्जुश्रीको निवास भएको ठाउँ भएको नाताले यसलाई मञ्जुश्री थान भनिन्छ। र अहिले मञ्जुश्रीका धेरैवटा हात हुन्छन्, कसैका कुनै मञ्जुश्रीमा दुई हात हुन्छन्, कुनै मञ्जुश्रीमा चार हात हुन्छन्, कुनै मञ्जुश्रीमा आठ हात हुन्छन्, कुनै मञ्जुश्रीमा बाह्र हात हुन्छन् र कुनै मञ्जुश्री पहेँलो रङका हुन्छन्, कुनै निलो रङका हुन्छन्, कुनै रातो रङका हुन्छन्। पञ्चतथागतका पञ्चबुद्धका जस्ता जस्ता कलर छन् त्यस्तै खालका कलर भएका धेरै प्रकारका मञ्जुश्रीहरू पाइन्छन्। त्यस्ता समस्त यो सबै मञ्जुश्रीको समष्टि रूपलाई चाहिँ मञ्जुश्री नाम सङ्गीति अथवा चाम्पल सेन्जु भन्ने पुस्तकमा 812 नाम राखेर चाहिँ कीर्तनै गरिन्छ। त्यसले गर्दाखेरि त्यो तीमध्येका पाँचवटा मञ्जुश्री तपाईँहरू देख्नुहुन्छ। बिचमा चाहिँ यहाँ चाहिँ यो खुल्ला ठाउँ थियो, हामी काठमाडौँमा आउँदाखेरि पनि यहाँ चाहिँ यो यस्तो स्ट्रक्चरहरू बनेका थिएनन्, यहाँ स्तूप मात्रै थियो र अब कयौँ यहाँका मूर्तिहरूको चाहिँ दुःख कथा के छ भन्दाखेरि प्राय यो खुल्ला ठाउँमा रहेका प्रस्तर अर्थात् स्टोन स्कल्पचरहरू चाहिँ प्राय सुरक्षित छैनन् र उनीहरू विभिन्न कालखण्डमा यहाँबाट होइन विदेश निर्यात भएर अमेरिका युरोपका ठुल्ठुला म्युजियमहरूमा
पुगेका हुन्छन्। अब सुरुको ओरिजिनल मूर्ति यहाँबाट लगिएको हुनसक्छ, जनरल अहिले तपाईँहरू मञ्जुसुरीको सिधा मूर्ति चाहिँ अहिले देख्नुहुन्न। र अब नेपालमा चाहिँ अब मञ्जुसुरी भनेर बुझ्ने भनेका काठमाडौँ उपत्यकाका मान्छेले मात्रै हुन्, बाहिरका मान्छेहरूले धेरै मञ्जुसुरीको महत्त्व नभएका र अब नेपालको प्रशासनमा राजनीतिमा होइन काठमाडौँभन्दा बाहिरका मान्छे हाबी हुँदै गए उनीहरूले त्यो बिस्तारै मञ्जुसुरीको ठाउँ चाहिँ कसले गयो सरस्वतीले, त्यो हुनाले अब यहाँ पनि सरस्वती थान भनेर चाहिँ श्री पञ्चमीको दिन अब स्कुलका बच्चाबच्चीहरू कलेजका विद्यार्थीहरू आएर चाहिँ प्रार्थना गर्ने, तर उनीहरू प्रार्थना चाहिँ के को गर्छन् भन्दाखेरि सरस्वतीको विद्याकै लागि हो, त्यसलाई केही आपत्ति भएन। तर एउटै मञ्जुश्री नै अब स्टेटबाट आउनुभएको बोधिसत्व हो, मञ्जुश्री त पुरुषै हुन्छ, त्यो हुनाले अब उहाँहरूलाई आराम गर्न दिउँ, तपाईँ हामी पछि छलफल गरौँ। होइन प्रश्न चाहिँ अब उहाँहरूले सोधेको भए चाहिँ अब मैले उत्तर दिनु पर्थ्यो, तपाईँसँग हामी पछि छलफल गरौँ। त्यो हुनाले अब त्यसो भए मन्जु बजेर बजासारे को हो त काठमाडौँको? हजुर, काठमाडौँको मन्जु बजेर बजासारे भन्ने अहिले गुरु हुनुहुन्छ, उहाँ चाहिँ पुरुष हो कि स्त्री हो? उहाँ दुर्गा पराल हुनुहुन्छ होइन, अब दुर्गा भनेको केटी हो केटा हो त? त्यो भएर अब यो मञ्जुश्रीको थानमा भएको अब यी पञ्च कुलका मञ्जुश्रीहरूको दर्शन गर्नुहोस्, अनि त्यसपछि अब यहाँ भित्तामा भएका चाहिँ अहिले पेन्टिङ गरियो, त्यसको स्वरूप परिवर्तन हुँदै गयो, त्यो हुनाले यहाँको अब आइकोनोग्राफीको नियमले तपाईँहरूलाई काम गर्दैन, त्यो हुनाले अब हामी यहाँबाट उतापट्टि अर्को करिडोरमा जान्छौँ जहाँ चाहिँ पञ्चबुद्धको सक्कली स्वरूप देख्नुहुन्छ, तपाईँहरूले पाँच रङका नै मुद्रासहितको देखिन्छ, र त्यो खुला ठाउँमा हामी त्यो स्तूपमा चाहिँ पञ्चबुद्धको बारेमा जानकारी लिउँ। अनि काठमाडौँ गर्ने हाम्रो झाँक्रीहरू जस्तै खालका बोनहरू पनि छन् भने, एक थरी चाहिँ शास्त्र पढ्ने बुद्ध मार्गी जस्तै 9 वर्ष पढ्ने डिबेट गरेर गेसे बन्ने त्यस्ता खालको मध्येमा नेपालमा रहेको एउटा सबै सुविधा सम्पन्न भएको र त्यहाँको गुरु 94 वर्षको हुनुहुन्छ, अहिले अङ्ग्रेजीमा राम्रोसँग प्रवचन गर्नुहुन्छ, र नेपालका डोल्पा मुस्ताङ हुम्लाका धेरै यस्तो चाहिँ युवाहरू आएर त्यहाँ चाहिँ भर्ना भएर पढेर अहिले ठुल्ठा पोस्टमा पुगेका छन् र बोन परम्पराको सेकेन्ड पोजिसनमा पनि अहिले डोल्पाका लामा पुगिसकेका छन्। क्रममा चाहिँ त्यो रानीको लागि निवास बनाइएको भएर त्यो चाहिँ त्यसलाई चाहिँ रानीवन भन्ने चाहिँ चलन छ, र त्यहाँ चाहिँ अब पुराना भग्नावशेषहरू अहिले पनि देखिन्छन् त्यहाँभित्र भने, अनि उतापट्टिको डाँडामा चाहिँ अनि पछि अहिले नागार्जुन दरबारको हालको स्वरूप चाहिँ स्वयम्भूबाट क्लियर देखिन्छ। त्यो हुनाले होल नागार्जुन भनेको चाहिँ पहिलाको तपस्थली हो, धेरै योगीहरू धेरै बौद्ध साधक साधिकाहरू गएर तपस्या गर्ने धेरै लामाहरू आएर तपस्या गरेका कुराहरू छन्, जसमध्ये सबभन्दा प्रसिद्ध चाहिँ नागार्जुन भन्ने सिद्धको नामबाट, नागार्जुन भन्ने गुरुको नामबाट त्यो जङ्गलको नाम पनि नागार्जुन भयो भने, त्यो एरिया यताबाट सुरु गरेर यो एरियाको जति पनि यो काठमाडौँको पश्चिमी भेगको यो नगरपालिका छ त्यसको नामै नागार्जुन नगरपालिका छ अहिले, र त्यसको किताबै एउटा निकालेको छ उनीहरूले बजारमा, नागार्जुन नगरपालिका क्षेत्रका सांस्कृतिक सम्पदा मा चाहिँ त्यो गुफाहरूको पनि पूर्ण रूपमा बयान गरेको छ। अब यो चाहिँ कामा नपा भित्रै पऱ्यौँ हामी चाहिँ, अब यो चक्रपथ कटेर उता गएका यी पहेँला गुम्बाहरूदेखि लिएर यी सबै नागार्जुन नगरपालिका, बरद मुद्रा गरेको बुद्धको नाम के हो भन्नुहोस् त? रत्नसम्भ। कुन दिशामा हुन्छ? दक्षिण। त्यसमा अहिले हामी दक्षिण दिशापट्टि छौँ यो स्तूपको, र यसरी यो मुद्रैबाट चाहिँ यो बरद मुद्रा गरेको पहेँलो रङको र यो दक्षिण दिशाको बुद्धलाई चाहिँ के भनिन्छ? रथसम्भ भनिन्छ। र यो उहाँको वाहन के रहेछ तल हेर्नुहोस् त? घोडा। अब तपाईँहरू उताबाट चढ्दाखेरि जुन भगवान् पावडमा चढ्दाखेरि यो पाँचवटा जनावरहरू नै देख्नुहुन्छ, पाँचवटा बुद्धका पाँचवटा वाहनहरू छन्। सर्प पनि हो कि? सर्प चाहिँ होइन, सर्पको डिजाइन हो। अनि अब अहिले स्वयं स्तूपमा पनि हामी ल उहाँ बुद्धको नाम भन्नुहोस् त? हो, अब यदि नाम झुकियो भने अब इन्डियन हिरो सम्झिनुहोस्, पछिल्लो नाम कट गरिदिनुहोस्, होइन अमिताभ बच्चनको बच्चन चाहिँ डिलिट गरिदिएपछि जे निस्किन्छ उहाँ चाहिँ, अब उहाँको ठुलो मूर्ति चाहिँ कहाँ छ? तल बुद्ध पार्कमा छ, अमिताभ बुद्ध पार्कमा छ होइन, अनि अमी उहाँकै ठुलो मूर्ति चाहिँ माथि
डुक अमिताभ माउन्टेनमा पनि छ होइन, त्यो हुनाले चाइनिजहरू, भियतनामिजहरू, कोरियनहरू, जापानिजहरू आयो भने उहाँको दर्शन गर्न चाहिँ उत्तर हुन्छन्, र यो बुद्धहरू बुद्ध लोकमा जन्मने भन्ने हुन्छ एउटा, जस्तै मान्छे मर्दाखेरि अमिताभले चाहिँ पहिला बोधिसत्व भएको बेलामा धर्माकार नाम गरेको अमिताभ बुद्धलाई को स्मरण गर्ने परम्पराका मान्छे हुन्छन्, जसलाई चाहिँ अङ्ग्रेजीमा प्योर ल्यान्ड बुद्धिज्म भनिन्छ, र प्योर ल्यान्ड बुद्धिज्मको संस्थापक चाहिँ अब अमिताभ बुद्ध नै हो, तर उहाँ यसको उपदेश चाहिँ शाक्यमुनि बुद्धले त्रिपिटकमा बताएको हुनाले, अब जो व्यक्तिले धेरै सिरियसली ध्यान गर्न सक्दैन, धेरै सिरियसली पारमिताहरूको अभ्यास गर्न भ्याउँदैन भने व्यस्त मान्छेहरूले चाहिँ अमिताभ बुद्धलाई सम्झिने, बिहान उठ्ने बित्तिकै अमिताभ सम्झियो, दिउँसो पनि अमिताभ, बेलुका पनि अमिताभ, अनि मर्ने बेला नडराइकन नमो अमिताभ या मुख चलेन भने पनि मनमा नै सम्झ्यो भने त्यो मान्छे चाहिँ डेफिनेटली पश्चिम दिशामा जन्मिन्छ। त्यो चाहिँ हामीले एकजना ब्राह्मण कुलकी एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको चाहिँ 19 वर्षको उमेरमा बिहा भएको थियो, 21 वर्षको उमेरमा उहाँले बच्चा जन्माउनु भयो, तर बच्चा जन्माएपछि उहाँको के भयो भन्दाखेरि त्यो पाठेघरमा क्यान्सर पनि 4th स्टेजमा पुगिसकेको रहेछ, अनि उहाँको श्रीमानले चाहिँ अब लौ न मेरो श्रीमतीको त अब कम उमेरमै क्यान्सर भयो, अब उनीहरूको डाक्टरको फ्यामिली हो, हामीले कसैले पनि बचाउन सक्ने अवस्था छैन, केही सहयोग हुन्छ कि भन्ने क्रममा चाहिँ हामीले एउटा अमिताभ बुद्धको चाहिँ रातो थाङ्का भित्तामा टाँगेर ल अरू केही नसुनिनुहोस् न म अमिताभ सम्झिनुहोस् भनेर हामीले अमिताभ पाठ गर्दै जाँदा अन्तिममा प्राण जाने बेलामा उहाँले चाहिँ त्यो त्यहाँको कलर चाहिँ मिलेन, मैले देखेको अमिताभ चाहिँ अलि हल्का रातो रहेछ, त्यहाँ पेन्टिङ गरेको अमिताभ चाहिँ गाढा रातो छ, त्यो हुनाले त्यो त्यो कलर सम्झिने कि मैले देखेको सम्झिने भने चाहिँ हामीले तपाईँले देखेको चाहिँ सही हो भनेपछि अनि मुस्कानसहित उनले अब 22 वर्षमा प्राण त्याग गरिन्। त्यो चाहिँ अब ब्राह्मण उपाध्याय बाहुनकी छोरी हुन्, पौडेलकी छोरी हुन्, कोइरालासँग बिहा भएको हो, र त्यो बुद्ध धर्मको ब पनि थाहा नभएको मान्छेले पनि मर्ने बेलामा अमिताभको नाम स्मरण गरेको भने जस्तै अहिले नमो अमितो बुच्चु या नमो अमितो फु भन्दै त्यो लुम्बिनीतिर पोखरामा जुन माथि विश्वशान्ति स्तूपमा होइन त्यो सबै नमो अमिताभ बुद्ध भन्नलाई अब विभिन्न किसिमले भन्छन्, कसैले अब उसको एक्सेन्ट अनुसार कसैले नमो अमितो बुच्चु भन्ला, कसैले नमो अमितो फु भन्ला, त्यति पनि सकेन भने त्यो नमो अमिताभ भने बानी लाउने भएको हुनाले हाम्रो श्रद्धा राणा रिम्पोछेका लेखहरू मा हेर्नु सुरु गरौँ भने सुरुमै नमो अमिताभायबाट सुरु गरे हुन्छ नि, तपाईँहरूले बोधि पुष्पाञ्जलि या कुनै किताबहरू हेर्नुभयो, त्यो उहाँको उसमा किताबहरूमा हेर्नुभयो, लेखहरूमा हेर्नुभयो भने नमो अमिताभ भनेको चाहिँ मान्छेलाई बानी पार्नलाई गरेको हुनाले अरू यो 5 बुद्धहरूको भ्यालु समान भए पनि उहाँको चाहिँ सङ्कल्पले गर्दा 5 मध्येको उहाँलाई छुट्टै पनि मूर्ति बनाइन्छ, उहाँको छुट्टै पूजा पनि गरिन्छ, र लामाहरूले छुट्टै फोवा गर्ने 49 दिनको पूजा गर्दाखेरि उहाँको पूजा गर्ने चलन पनि छ। ल बुद्ध चाहिँ जहिले पनि के हुन्छन् भन्दाखेरि यो अमोक सिद्धि हुन्छन्, त्यसमा हरियो कलरको बुद्ध देखियो भने त्यो उत्तर दिशामा हुन्छ, र अब यता अहिले मौसम खुलेको भए यता हिमाल पनि देखिन्थे, अब हिमाल त अहिले देखिएका छैनन्, तर पनि तपाईँहरूले अब त्यो दिशाको चाहिँ सेकेन्डरी थिङ हो, तर उहाँको यस्तो अरू बुद्धहरूको तुलनामा उहाँको चाहिँ एउटा फणा पनि सर्पको फणा पनि भएको र यो हरियो रङ भएको र अभय मुद्रा भएको चाहिँ यो देखियो भने उहाँलाई चाहिँ के भनिन्छ भन्दाखेरि अमोक सिद्धि बुद्ध भनिन्छ। ल बुद्ध जस्तो तर शाक्यमुनि बुद्धको कलर पहेँलो हुन्छ, तर शाक्यमुनि बुद्ध जस्तै तर निलो रङको बुद्ध देखियो भनेपछि तपाईँहरू के सम्झिनु पऱ्यो, अक्षभ्य बुद्ध, र उहाँ चाहिँ पूर्व दिशामा रहनुहुन्छ भने अब यो चाहिँ अब नयाँ स्तूप भएको हुनाले यसमा चाहिँ यो 4 दिशामा 4 बुद्ध मात्रै बनाइयो र 4 मात्रै देखिन्छन्। अब तपाईँले ढुङ्गामा हेर्नुभयो भने पनि ढुङ्गाका छोर्तेनहरूमा पनि यस्तै देखिन्छन्, अब स्वयम्भू स्तूप मात्रै त्यस्तो स्तूप हो जसमा चाहिँ बैरोचनलाई पनि अलग्गै यो 2 बुद्धको बिचमा यहाँ एउटा खोपा बनाएर राखिएको छ, त्यो केही बेरमा हामी हेरौँ।